Hello, guys. You know what, Makasu? Well, it's a surprise. More Forping Masu. Forping is famous for various things. Dheerai kura ko lagi Forping famous cha. And let me tell you, kei kura haru, jun kura haru Forping famous cha. Euta kura Forping ko dam. Alright? So, Nepal ko sabai bhanda pahilo powerhouse. Athawa Nepal ko matra haina. South Asia ko. The very first powerhouse Forping ma cha. So, tapailai hami powerhouse pani dekhaunchau. And then, aru kura haru famous bhaneko, Naspati famous cha Forping ma. And Naspati eti dherai famous cha ki tonnai Naspati phalcha. Okay? So, not only Naspati, Lopsi haru pani chan. And Lopsi haru matra nabhera, you know, Forping ma aru phalphul haru pani chan. Tonnai tapailai aru phalphul haru pani paununcha Forping ma. Well, अङ्गुरहरू पनि पाइन्छ, कालो अङ्गुर, यु नो, भित्र गेडा भएको तर, ओके, सो त्यो अङ्गुर पनि पहिला सानसानो बेलामा आएर खाइन्थ्यो निकै नै. सो यति बेला म फर्पिङमा छु, आई विल शो यु अराउन्ड प्रोबेब्ली वाटर, पानी जम्मा गरेर राख्ने पोखरी छेउमा छु यति बेला. त्यो पोखरी देखाउनुभन्दा अगाडि लेट मी शो यु अराउन्ड. ओके, यहाँबाट काठमाडौँ निकै राम्रो देखिन्छ, तर त्यति माथि हाइटबाट हेरेको जस्तो चाहिँ देखिँदैन, बट स्टिल काठमाडौँ इज काठमाडौँ. इट्स सो ब्युटिफुल. अलिकति हाइटबाट हेऱ्यो भने काठमाडौँ इट्स सो ब्युटिफुल. हुन त फर्पिङ काठमाडौँमै पर्छ, तर फर्पिङको ठ्याक्कै अपोजिटमा ललितपुर पर्छ. एन्ड देन अलि डिस्टेन्स भयो भने यु विल सी काठमाडौँ सिटी. सो लेट मी टेक यु अराउन्ड. गाइस, द अदर पार्ट इज ललितपुर. सो यति बेला राइट नाउ आइ एम स्ट्यान्डिङ इन काठमाडौँ. एन्ड तपाईँले पारिपट्टि देखिरहनु भएको भाग चाहिँ ललितपुर हो. तपाईँले यहाँबाट प्रोबेब्ली टिका भएर देख्नुपर्ने हो. आई थिङ्क देखिँदैन रहेछ, छेकिँदो रहेछ. अलिकति पर बादल लागेको भन्दा तलपट्टि टिका भएर छ सायद. आई गेस इफ आई एम नट रङ. ओके, सो यो पावर हाउसको वाटर ड्याम चाहिँ यहाँ वाटर जम्मा गर्ने ठाउँ छ. लेट मी टेक यु अराउन्ड, लेट मी सो यु. Alright, look at this. यहाँ पानी जम्मा हुन्छ. ओके, सो यहाँ पानी जम्मा भएर आई हेभ नो आइडिया यो पानी कतातिर जान्छ. आई विल शो यु बिकज मलाई पनि हेर्नु छ यो पानी कहाँ जान्छ भनेर. तपाईँले पारिपट्टि जुन डाँडा देखिरहनु भएको छ सानो, द्याट्स फर्पिङ. ओके, त्यो चाहिँ फर्पिङ हो. सो तपाईँले यहाँ चाहिँ पानी यसरी जम्मा गरिएको छ. And see, as a Saturday, lot of people here for picnic. Ghumno ko lagi pani aairako hunchan. And the other side, but I can show you Kathmandu. So tapaile next yo side bata ekchhin agadi tapailai maile Lalitpur dekhae. Ab now I'm gonna show you Kathmandu. So Kathmandu is here. ओके, पर डिस्टेन्समा देख्नु भएको छ द्याट इज काठमाडौँ. सो फ्रेन्ड, रिसेन्टली आई केम टु नो यो जुन पानी छ यो चाहिँ खाने पानीको लागि रहेछ. ललितपुरको अधिकांश ठाउँमा यो पानी चाहिँ पिउनको लागि ललितपुरको धारामा जाने रहेछ. सो दिस इज द वाटर यु आर ड्रिङ्किङ इफ यु आर इन ललितपुर. काठमाडौँबाट ह्याङआउट गर्नुको लागि यु डोन्ट ह्याभ टु गो सो फार, यु नो, इट्स नट द्याट फार. सो क्लोज टु काठमाडौँ, अनि तपाईँको घर नजिक पनि छ. सो इट विल नट बी लेट, यु क्यान कम ओभर. मेरो ब्याकग्राउन्डमा आई विल शो यु सच अ ब्युटिफुल ब्याकग्राउन्ड. सी द ब्याकग्राउन्ड, सो ग्रिन, सो ब्युटिफुल ब्याकग्राउन्ड. आई टोल्ड यु फर्पिङ साँच्चीकै धेरै कुराको लागि प्रख्यात छ. दक्षिणकाली जाने बाटो पनि फर्पिङ नै हो. एन्ड देन फ्रुट्सहरू पनि पाउँछ. एकछिन अगाडि मैले भनिहालेँ, ललितपुरको लागि पानी सप्लाई पनि फर्पिङले नै गरिरहेको छ. एकछिन अगाडि आफ्नो मेरो पछाडि पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ, देयर इज अ पन्ड. त्यो पानी तपाईँले पिउने गर्नुभएको छ इफ यु स्टे इन ललितपुर. ओके, सो अब हामी ड्यामतर्फ लाग्छौँ. लेट्स सी ड्याममा के छ, विल सी द्याट. सो सिँढी सिँढी ओर्लिनुपर्छ. ओर्लिँदा त जान्छु के बिस्तारै जाउँला, तर फर्किने बेलामा चाहिँ आई थिङ्क अलिकति गाह्रै हुन्छ. मलाई चाहिँ स्पेसली अलिकति गाह्रो हुन्छ. आएर न स्टेमिना
पहिला पहिला त एकदम स्विमहरू गऱ्यौँ त्यस स्टेमिना राम्रै थियो, हिजो आज चाहिँ अलिकति गाह्रो भएको छ। द्याट्स ओके। हेलो पप्पी, देयर इज अ भेरी ब्युटिफुल पप्पी, से हेलो टु पप्पी। पप्पी आउ। सो अलिकति छाडै गरिरहेको छ, हुन त ढुङ्गा छाएको छ, जान सकिन्छ। हामी जाने पर सिधा त्यो ठाउँमा हामी पुग्नुपर्छ, अलिक तलपट्टि त्यहाँ ड्याम छ। सो यु गट अनदर पप्पी हियर, लुक, ऑलराइट। सो पप्पीहरू एभ्रिवेयर है। ओके, सो हामी फेरि तल ओर्लिन्छौँ। सो अलिकति स्टिफ छ सिँढी चाहिँ, यु सुड बी भेरी केयरफुल तल ओर्लिनुभन्दा अगाडि। यु सी लोट अफ पिपल गोइङ टुवर्ड्स द ड्याम। यो जुन पाइप देखिरहनु भएको छ नि, यो पाइपमा चाहिँ पानी जुन ललितपुरलाई खुवाउने पानी छ, यो पाइपबाट गएको छ। सो हामी तलै ओर्लिन्छौँ। इट्स क्वाइट टफ, यु नो, तल ओर्लिन पनि एकदम गाह्रो छ यहाँ। यो जुन तपाईँको क्यामेरा बोकेर झन् ओर्लिन चाहिँ इट्स क्वाइट टफ, बट स्टिल जानै पर्छ आइसकेपछि। दिस इज फर्पिङ, धेरैचोटि भने मैले फर्पिङ फर्पिङ बिकज सानैदेखि फर्पिङमा ओर्दोर ओर्दोर गरिन्थ्यो। दसैँकाली निकैचोटि निकैपल्ट गयो। सो दसैँकाली जानलाई पनि हामी फर्पिङकै बाटो भएर जानुपर्छ दसैँकाली। सो सानो सानोमा हामी साइकल लिएर आउँथ्यौँ, दसैँकालीसम्म पुग्थ्यौँ। एन्ड फर्पिङमा एकजना मेरो साथी थियो, मैले उहाँको नाम बिर्सेँ। उसको घरमा निकै अङ्गुर फल्थ्यो, होइन द ब्ल्याक वान, जुनमा चाहिँ गेडा हुन्थ्यो भित्रपट्टि, ए पुरा छानै भरिएको हुन्थ्यो, होइन। अनि मकै खाए जस्तो हामी अङ्गुर खान्थ्यौँ, अवाक्कै हुन्थ्यो। कहिलेकाहीँ हुन्छ नि एउटै चिज धेरै खायो भने अवाक्क हुने। सो त्यस्तो ठाउँ छ। अहिले त हिजो आज खोइ मैले त्यस्तो साह्रो अङ्गुर देखिनँ, कसैकोमा नै अङ्गुर रोपेको जस्तो देखिनँ, कसै कसैकोमा होला भने, तर खै अब बाटोमा हिँड्दाखेरि चाहिँ देखिनु पर्थ्यो, तर देखिएन यसपालि चाहिँ। वेल, ड्यामतिर जाँदैछौँ। आई सो यु, ड्यामतिर देखाउँछु म तपाईँलाई। हुन त एकदमै रेसिडेन्सियल घरहरू पनि छन् यहाँ, धेरै पुरानो घरहरू पनि छन्, नयाँ नयाँ घरहरू पनि बनिरहेको छ, देख्न सकिन्छ वरिपरि। सो आई थिङ्क दिस साइड, यो साइडबाट देख्न सक्नुहुन्छ तपाईँले। लुक, ओके, यो चाहिँ रेसिडेन्सियल हाउसहरू बनिरहेको छ, अथवा पुरानो रेसिडेन्स पनि छ यहाँ, पुरानो घरहरू। साइ मेरो विचारमा यो जुन बेला पोखरी बन्यो, त्यो पोखरी बनेको बेलाको घरहरू हुनुपर्छ सायद। सो बनाउनेले पनि त्यो बेलामा सी मोर देन 100 इयर्स आई थिङ्क त्यतिखेर कस्तो भिजन रहेछ, होइन, त्यो भिजन अहिलेका जति पनि हाम्रा लिडर्सहरू छन् अथवा रुलरहरू जसले हामीलाई रुल गर्छन्, तिनीमा यति त्यति मात्रै भिजन, यति मात्रै भिजन भइदिएको भए पनि सायद नेपाल धेरै अगाडि पुगिसक्थ्यो होला। सो वान थिङ मलाई एउटा चित्त नबुझ्नु कुरा के लाग्छ भने, किन त्यो बेलाको 100 इयर्सको हाम्रा जसले रुल गरे, हुन त ती रुल गर्नेहरूलाई एकदमै तानाशाही भनेर भन्ने पनि गर्छौँ, तर डेभलपमेन्टको कुराहरू गर्ने हो भने चाहिँ ट्रस्ट मी दे गेभ अस अ लट, धेरै कुराहरू दिएको छ। हामीले गाली गर्न मात्र जान्यौँ, अप्रिसिएटै गर्न जानेनौँ। सी अब यो 100 वर्षको अन्तरालमा म तपाईँलाई ड्याम पनि देखाउँछु, साउथ एसियामा सबैभन्दा पहिला बत्ती हामीले बालेकौँ नेपालीले। ओके, सो त्यो दिन त्यो बेला भारतमा बत्ती बोलाएको थिएन, अथवा अरू एसियन साउथ एसियन कन्ट्रिजहरूमा बत्ती बोलाएको थिएन भनेपछि हामी त्यति अगाडि रहेछौँ त्यो टाइममा। सो यो 100 वर्षमा हामीले जुन गर्नुपर्ने कामहरू थिए, नर्मली भनौँ न 100 वर्षमा संसार कहाँदेखि कहाँ पुग्यो, इभन साउथ एसियन अदर कन्ट्रिज कहाँदेखि कहाँ पुग्यो, तर सिएस हामी कहाँ छौँ, यो दोषको लागि दिने त हामीले पक्कै पनि हामीलाई जसले रुल गरिरहेका छन् यो 100 वर्ष ओर, जतिले रुल गरे प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, राजतन्त्रको नाममा अथवा गणतन्त्रको नाममा, जो जतिले हामीलाई रुल गरे, हामीलाई यो तन्त्र र वादको बाहेक अरू कुरा के पनि नै सिकाएनन्। सो विकासका कुराहरू सबै ओझेलमा परेर गयो, हामीले कामै गर्न सकेनौँ, विकास पनि गर्न सकेनौँ, संसार धेरै अगाडि बढेर गयो। तर यस्तो ठाउँमा आइपुगेपछि साँच्चै मलाई चाहिँ छुन्छ, तपाईँलाई छुन्छ छुँदैन थाहा छैन, हामीलाई के कुराले अड्काएर राख्यो यस्तो कुराहरूमा। सो यो कुराले चाहिँ मलाई एकदमै छुन्छ है। एनिवे, सो यति बेला हामी ड्यामतिरै जान्छौँ, यो कुराकानीलाई फेरि फर्दर तपाईँ समक्ष लिएर आउँछु। राम्रो, तिमी तिम्रो नाम भन न त, खै तिम्रो नाम त भने तिमी त लजाउनु रहेछ, तिमी स्कुल जाँदैन हो, स्कुल जाँदैन हो, ओहो स्कुल जाने नि अनि त्यस्तो बोल्छन् त, स्कुल जाने त सानो सानो नानीहरू कस्तो ज्ञानी भएर बोल्छन्, तिम्रो नाम भनिदेऊ न त,
विवेक हो अनि तिमी के खेला यहाँ यो त खुत्रिकेको हैन कसको खुत्रिकेको तिम्रो हो अनि पैसा चाहिँ के गर्यौ त हाय पैसा त फेरि त्यो फुटेको फालेको थियो त्यही हामीले त्यसले फेरि फुटाइल यो लिएर अनि खेल्ने कुरा बनाएको भाडा बनाएको ए अनि अब के पकाउने त त्यसमा विवेकले थाहा छ अब त विवेकले तरकारी पकाएको जस्तो छ हो हैन मसला त हाले छैन खै त अदुवा लसुन हाले मसला विवेकले पहिले हालिसक्यो पहिले हालिसक्यो ए अब यो कसलाई खुवाउने त अनि घाँसको पो अनि तिम्रो नानीको नाम चाहिँ के हो अनि कति क्लासमा पढ्ने तिमी टूमा स्कुल छैन होला नि है अहिले ए अहिले क्लास छैन अनलाइन क्लास हो ल अनलाइन पनि बस्ने गराएछ क्लासमा होइन होला मेरो स्कुलमा हो ऊ फर्स्ट बेन्च बेन्चमा के अरे बसेर पढ्छ म लास्ट बेन्चमा हो म नि क्लास टू हो नि त ल बाई भन नि त अब बाई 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 नानी बाई बाई वेल सी आइ एम स्वेटिङ अलिकति हिँड्ने नि पसिना आउँछ मलाई आउनु वेल हिँड्ने बानी पहिला धेरै थियो तर बानी छुटेछ सो इफ यु कान्ट वक तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ इफ यु क्यान वक नेपाल अथवा नेपाल मात्र होइन तपाईँले काठमाडौँ हो जुनसुकै कर्नरमा पनि यु ह्याभ सो मेनी ब्युटिफुल प्लेसेस जस्ट टु गो अराउन्ड यु नो टु यु ह्याभ पिस अफ माइन्ड यहाँ पौडी खेलिरहेका छन् मिल्यो भने अलिकति यसो खिचेको जस्तो गर्छ गहिरो छ र यहाँ छैन नि गहिरो छ र छैन चार फिट छ पानी सफा रहेछ यहाँ अन्त हामीले एकदम फोहोर पानीमा पौडी खेलिरहेको पनि देख्ने गर्छौँ तर यहाँ चाहिँ पानी सफा रहेछ 2012 सालको जन्म हो मेरो अनि अहिले म भएँ 66 66 हजुर अनि म त बल्ल 40 पनि पुगेको छैन बाजे म गलेर मर्न आँटे म त यहाँ उकालोमा अझै पनि दगुड्न सक्छौ म त आम्मा के खाएको घिउ हो पुरा हातबाट चुइने गरेर घिउ खाएको थियो उही बेला खाएको अनि अहिले कहाँ गएर आउनु भयो अहिले तल घाँसो जामानिकन गए आऊ छोरीले छैन भने अनि घाँसो गया हुन् गोरुसँग लाफा खेल्या हुन् अनि आया हुन् गाई लेके फेरि गया हुन् हो पश्चिम कता घर पश्चिम कोल्टी एयरपोर्ट कोल्टी अछामदेखि कता हुन् हो धेरै टाढा हो अछामबाट अछाम धेरै टाढा हुन् अनि के खाया हुन् दिउँसो चिउरा खायौं दही खायौं भनेपछि अझ त्यो बल छ चिउरा दही खाए पनि आउँछ त्यो बल आउँछ त बाजे सिकाउनु न कसरी निकाल्ने त्यो बल के गर्नु पर्यो भन्नु त बिस्तार बिस्तार हिँड्दै रहने हिँड्दै हिँड्दै रहने अनि बल आइरहने बल आइरहने आइरहने हिँड्दै हिँड्दै भएपछि तागत आउँछ यति हिँड्नु छोड्यो भनेपछि तागत आउँदैन हेर्नुहोस् हिँड्दै भनेपछि अहिलेसम्म त्यो गोर्खे बल छ म पिठियामानीको भारी आउँदै पनि 50 किलोदेखि तलिमुखो लैगिएबाट त क्या कुरा गर्यो 50 केजी 50 केजी अझै भारत गया हुन् काम गरे हुन् भारत गइकन भारतबाट हामी बाजुरा पुग्नकन उही बेला 2 मनका भारी पिठ्याउँ त बोकिया हुन् अनि अहिले त्यो बल छ कि छैन त त्यो 50 केजीको भारी बोकेर हिँड्ने अझै पनि 50 केजीको भारी बोकेर घर पुग्ने ताकत छ अझ पनि छ अझ पनि बा हजुर पिठिया लाग्नुहोस् यही उकालम्बो अब्रि फालाइने भने त क्या कुरा गर्यो अत्यारे अब त्यस्तो चाहिँ नसुँ यति मात्र उक्लिनु मान्छे म आफै उक्लिन्छु होइन यो कुरा अब खुसी चाहिँ के लाग्यो भने हजुर पश्चिमकै हुनुहुँदो रहेछ पश्चिमै हो पश्चिम भन्ने बित्तिकै आहा भइजान्छ हजुर होइन अब त्यो पश्चिमले त बोल्न आउँदैन मलाई तर भइजान्छ भइजान्छ होइन तर खुसी लागे हुन् बेसरी बुझ्या हुन् नि त्यस्तो हो है अनि नाम चाहिँ के हुन् बाजे मेरो नाम नन्दराम पाध्या नन्दराम पाध्याय उपाध्याय बाजुरा खासपुर खोली घर बाजुरा बाजुरा कोल्टी कोल्टी यहाँ कहाँ बसिया हुन् यहाँ यहाँ पोखरी परिबाट कति वर्ष भयो यहाँ त अस्ति मुङसिर आयो ए यही बल्ल मुङसिरमा बसे हुन्
ए दशमी गाली वडा नम्बर तीन अरे दशमी गाली वडा हुन्छ एकदम खुशी लाग्यो अब तपाई कता जान लाग्यो ने गाई थियो यहाँ ए गाई कतिवटा छन् तीनटा तीनटा यी छन् तीनटा घर छन् हो यो ब्याउने वाला हो यो रातो ब्याएको छ उडाबडीको हैन यो रातो ब्याएको छ ओ रातो चाहिँ ब्याएको छ ए ब्याइसक्यो ओके यो यो ब्याउने वाला हो यो चाहिँ ब्याउने वाला हो यो टाटे यो टाटे ब्याउने वाला हो ए ल एक वर्ष बासियो ह त्यो ब्याएको ए यो चाहिँ ब्याएको अनि उले बासी हो त्यो एक वर्ष बासियो उले एक वर्ष बासियो अनि ब्युटी खाया कि हुन कि नखाया हुन बिगौती खाया हुन बिगौती खाया हुन ल बाजे अब हामी पनि गया हुन है खुशी लाग्यो है त श्री तीन महाराज चन्द्र शमशेरले बनाएको 100 वर्ष भन्दा पुरानो हाइड्रो पावर यहाँ तपाईले एकछिन अगाडि देखिहाल्नु भयो चन्द्र ज्योति जलविद्युत उनीहरूले लेखेको थियो गेटमा अहिलेको नेताहरूलाई साँच्चै के भन्यो भने इट्स अ बिग स्ल्याप टु देम बिकज दे हेभ डन नथिङ एट अल जुन एक्सपेक्टेसन्स अथवा जुन अहिलेको मोडर्न टेक्नोलोजीहरूबाट दे वुड हेभ लर्न अ लट यो चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ललितपुर शाखा पर्पिङ पम्प स्टेसन यहाँबाट चाहिँ ललितपुरमा चाहिँ पानी वितरण हुँदो रहेछ एकछिन अगाडि हामीले माथि देखाएको थियौँ तपाईँलाई पानी स्टोरेज गर्ने त्यहाँबाट पानी यहाँ आउँछ यहाँबाट चाहिँ डिस्ट्रिब्युसन हुँदो रहेछ सो दिस इज इट हेरिहाल्नु भयो तपाईँले हाइड्रो नेपालको द भेरी फर्स्ट साउथ एसियाकै भेरी फर्स्ट हाइड्रो पावर जुन चाहिँ नेपालमा बनाएको थियो श्री तीन महाराज चन्द्र शमशेरको पालामा ब्युटिफुल प्लेस आई शो यु काइन्ड अफ दरबार वाट एभर इट इज पुरानो पुरानो राणाकालीन दरबार टाइप हुन्छ नि सो यो मेरो पछाडि ब्याकग्राउन्डमा पक्कै पनि तपाईँले देखिरहनु भएको छ यसको अवशेषहरू बाँकी रहेछ हामीले प्रिजर्भ त गर्दै गर्दैनौँ सो गुड अन इट एक्चुली प्रिजर्भ नगर्ने काममा यस्तो पुरातात्विक कुराहरूलाई त हामीले प्रिजर्भ गर्नु पर्थ्यो खास एक्चुली हेर्नुहोस् त मेरो ब्याकग्राउन्डमा कम्प्लिटली खण्डर ओके सो फोर छ भित्र भन्दा पनि अलिकति अप्ठ्यारो लाग्छ लेट मी गो अराउन्ड के छ अरू विल सी यहाँ अरू पनि तपाईँले भग्नावशेषहरू देखिरहनु भएको छ यहाँ पनि रहेछ पुरै झाङ उम्रेर विरूप अवस्थामा चल टेक यु अराउन्ड यु क्यान सी इट इन माई ब्याक राइट सो एकछिनपछि म तपाईँलाई फ्रन्ट भ्यू पनि देखाउँछु हाउ इट इज भनेर अन्त त्यहाँ अदर बिल्डिङ्स छ पछाडि अर्को बिल्डिङ देख्यो भने त्यो पनि एकदमै खण्डहरू छ दाई नमस्ते दाई नमस्ते दाईको शुभ नाम के दाई यहीँको बासिन्दा हुनुहुन्छ नि होइन दाईलाई एउटा कुरा सोधिहाल्छु तपाईँ यहाँको बासिन्दाको नाताले यो त तपाईँले रेगुलर देख्नुहुन्छ होला यति राम्रो ठाउँ छ तपाईँले यस्तो राम्रो ठाउँमा बसिरहनु भएको छ होइन 100 वर्ष पुरानो पावर हाउस छ यहाँ होइन एसिया साउथ एसियाकै पहिलो पावर हाउस एसियाको दोस्रो जापानमा थियो सायद अनि यो चाहिँ दोस्रो साउथ एसियाको चाहिँ पहिलो होइन यस्तो ऐतिहासिक ठाउँमा अब हाम्रो पुर्खाको त भिजन खतरा रहेछ होइन अहिलेका पो पटानीले भिजनै छैन होइन यो संरक्षण गर्नुपर्छ भनेर कसैले केही आवाज उठाएको छैन नगरपालिकाले के गर्छ भन्दा भने एउटा चाहिँ भनौँ न जस्तो नगरपालिकाले पनि अब यो हाम्रो भन्ने आउने होइन जस्तो भन्नु अब यहाँ सिक्किम अब कहाँ सिक्किम सिक्किम पनि आइजान्छु हो अब पैसा उठाउने आउने असुल्ने सुगर सफा गर्ने कुनै पनि यहाँ निकाय छैन कि तपाईँहरूले आवाज उठाउनुहुन्न यस्तो कुरामा यसलाई प्रिजर्भ गर्नु पर्यो यसलाई बनाउनु पर्यो भने आवाज उठाएको हामीले स्थानीय मान्छेले उठाएको आवाज त कस्तो हुनाले पनि एउटा कानले सुन्दैन एउटा कानले त्यो त्यहाँ पदाधिकारीहरूले कुनैले पनि हेर्दैन मतलब छैन भनेपछि अहिले त सरकार गाउँ गाउँमा सरकार भनेर भनिन्छ स्थानीय सरकार भनिन्छ अब यस्तो चिज संरक्षण गर्न सक्दैन भने यहाँको नगरपालिकाले गर्छ चाहिँ के अब हामीले कति जति यस्तो कुराहरूले अब एउटा टोयलेट बनाइरहेको छ त्यहाँ हेर्नुहोस् त्यो टोयलेटको खुट्टा आएर त्यहाँ बिजोग छ त्यहाँ हाम्रो तल होइन त्यो टोयलेटको साँचो खोलिदिने मान्छेहरू छैन त्यहाँ हाम्रो बाहिरको मान्छेहरू कति पिकनिक आउँछन् कति उ गर्छन् कस्तो अब यहाँ मान्छेको पिकनिक जानु आउने मान्छेहरूलाई टोयलेटको सुविधा छैन पैसा चाहिँ तुरन्त पिकनिक आउने बित्तिकै एउटा 500 ग्राम उठाउन आइहाल्छ नगरपालिका हेर्नुहोस् एउटा उसमा होइन त्यो व्यवसाय जस्तो भने फिटेको छैन मैले हाम्रो वडा 10 चोटि भनिसकेँ मलाई यो
टोयलेट व्यवस्था गरिदेऊ व्यवस्था गरिदेऊ यस्तो यो काँडा सिस्नो दुम्मे खाँड देऊ हाम्रो एउटा चाहिँ पिकनिक स्पोट बनाइदेऊ वडा नम्बर कतिमा पर्छ वडा नम्बर यो तीनमा पर्छ तीनमा पर्छ मैले के भने दुई चारवटा डस्टबिन डस्टबिन मात्रै एउटा ल्याएर हालिदेऊ त्यहाँ फोहोर त मात्रै पनि गर्दैनन् त्यति डस्टबिन एउटा ड्रमको तिमीले सक्दैनौ कतिले किन्दैन ड्रम एउटा थोत्रो पिसको ड्रम हुन्छ नि त्यस्तो ल्याएर मात्रै चाँडो हालिदेऊ चौर भोटे सिसा पुऱ्याइरहेको छ मान्छे होइन भित्र अब यस्तोमा गरिकन के हुन्छ भने नि यो गतिविधिहरू अनावश्यक गतिविधिहरू अथवा अनैतिक गतिविधिहरू हुने चान्सेसहरू एकदम हाई हुन्छ तपाईँको त्यो भित्र खुल्ला छ होइन कुनै हामीले भने त्यही हो कुनै बेला कुनै मान्छे ल्याएर मारेर फालिदियो भने पनि थाहा हुँदैन होइन यस्तो कुराहरू तपाईँले आवाज उठाउनुपर्छ अब हामीले उठाएको आवाजले यहाँ कसैले सुन्नेवाला छैन नेताहरूले पनि होइन नेताहरूलाई कहाँबाट चाहिँ दाम आउँछ त्यहाँ मात्रै पछि तपाईँले त्यस्तो कुराहरू त तपाईँहरू आफैले चुनावको बेलामा अब यो भनौँ न दलीय रूपले नहेरिकन आफ्नो ठाउँ कसले गराएको छ कसले गर्छ भनेर सोचेर भोट हाल्नुपर्छ नि त्यो त्यो हो तपाईँले भने पनि एकदम ठिक हो त्यो हामीले पनि गर्ने त्यही नै हो होइन तर त्यो ठाउँमा नपुग्नेजेल म के नै गर्छु भन्छन् ऊ आफ्नो ठाउँमा पुगेपछि ऊ आफ्नो मात्रै व्यवस्था हेरेर बस्नु यस्तो यस्तो ठाउँ छ कि है दुःखको कुरा यही नै छ नेपालमा अब गतिलो कामहरू गर्ने हामीले जनप्रतिनिधिहरू कोही पनि भेटाएको छैन होइन किन भन्दा त्यो ठाउँमा पुगेपछि उसले यस्तो संरचना यता गर्नु पर्यो यो राम्रो ठाउँ बनाउनु पर्यो यो हाम्रो ठाउँलाई गति गर्नु पर्यो भन्ने मान्छे चाहिँ उसले चाहिँ त्यो सोध्दै सोध्दैन कि ऊ आफ्नो कसरी आफ्नो मात्रै हिसाब किताब अगाडि बढाउन सकिन्छ त्यो मात्रै हेर्ने नेता भयो क्या यहाँ त्यही भएर यो बिग्रेको सबै हजुर थ्याङ्क यू र पर पनि तपाईँले अर्को एउटा भग्नावशेष रूपमा दरबार देख्न सक्नुहुन्छ यो पहिला पक्कै पनि दरबार थियो होला दरबारै हो है सो यसको संरक्षणहरू केही पनि भएको छैन सुनिहाल्नुभयो तपाईँले एकछिन अगाडि पिकनिक आउनेहरूको दस्तुर उठाइन्छ तर यहाँको लागि एउटा घाँस काट्ने शुद्ध काम भएको छैन फुटेको सिसा शुद्ध उठाउने कामहरू भएको छैन सो खैर यो सम्बन्धित निकायले समयमै ध्यान दियोस् यस्ता कुराहरूलाई यो पक्कै पनि यसलाई अलिकति मेन्टेन गर्यो भने यो ठाउँमा टुरिज्मको लागि पनि ठूलो स्कोप छ यसमा आन्तरिक पर्यटन मात्र नभएर वैदेशिक पर्यटनहरूको लागि पनि यो एकदम आकर्षक बिन्दु बन्न सक्छ वेल हामी माथि पार्कतर्फ लाग्छौँ पार्कको केही दृश्य तपाईँलाई देखाउँछौँ So finally, this is the park. Oribiri tapaile herna saknuhuncha. So beautiful. See. फ्रेन्ड भर्खरै यहाँ ठाउँ खाली गर्नु भनेर भन्नुभयो द्याट्स ओके ठाउँ खाली त गर्छौँ हामी तपाईँलाई पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् देयर वाज अ पुलिस अफिसर हि केम त्यसलाई ठाउँ खाली गर्नुहोस् एन्ड देन द्याट्स ओके ठाउँ त खाली गर्छौँ तर 45 मिनट्स ओन्ली मात्रै 45 मिनट्स पछि मात्रै यहाँ गीत बज्दैछ एकछिन रमाइलो गर्छ त्यसपछि वी गन लिभ आई ह्याभ नो आइडिया अहिले नेपालको प्रशासनले 8 बजेपछि बन्द गर भनेर भनेको छ तर यहाँ चाहिँ भर्खर आएर बन्द गर्नु भनेर भन्नुभयो घर जानुहोस् भनेर भन्नुभयो फाइन घर त जान्छौँ तर लेट अस ह्याभ सम फन एन्ड देन वी गन गो होम होइन त सन्तमान एकछिन पछि जान्छौँ नि गइहाल्छौँ न जाँदैन हो नि नाच्नु हो सिरियसली नाच्ने हो एकदम
Alright, so we're gonna go home. We had a lot of fun here. You know, Ramal Pani Bhayo. So we had food also, and you know, sabanda basic kura. I would like to tell you is like sahi barsa agadi hamro purkhale je banayo yaha. Aile ko tapai le herni ho bhane. You know, aile ko what you have done. Khali bhatkaune sipai ke pani kaam haru garyo chha na. So sahi barsa purano tapai le agi dam pani hernu bhayo mathi water. जहाँ से हमें भनौ त्यसला के भन्छ आफ्नो अहिले जहाँ चाहिँ पानी ललितपुर जिल्लाको लागि पानी जहाँ चाहिँ राखिने गर्छ ललितपुर जिल्लालाई पानी पठाउने कामहरू जहाँबाट भयो अहिले अब अरू ठाउँमा हेर्ने भने यो यो ठाउँ स्टिल अहिले पनि छ अभाइलेबल छ होइन यु क्यान कम यु क्यान ह्याभ फन ग्रिन एभ्रिवेयर यु नो हुन त रेनी सिजन भएर पनि ग्रिन भएको होला सो नेक्स्ट टाइम यु गाइज क्यान कम रमाइलो गर्नुहोस् एन्ड अभियसली यस्तो राम्रो ठाउँ छ अनि अब यहाँको पब्लिकले भने खाली गर्नुहोस् भनेर जस्तो कुराहरू आउँछ कहिलेकाहीँ तर यु हेभ टु आस्क देम बिकज फोहोर गर्दैनौँ सफा गर्छौँ भनेर भन्नुहोस् अनि हाम्रो पनि एउटा दायित्व हुन्छ जहिले पनि हामीले कुनै पनि ठाउँमा पुगेपछि हामीले सफा पनि गर्नुपर्छ यु नो लाइक हामी आएर रमाइलो गरिसकेपछि सफा पक्कै पनि गर्छौँ सफा पनि गरिसकेका छौँ सन्दर्भमा हामीले जहाँ बसेर खायौँ त्यहाँ हामीले सफा गरेका छौँ सो हामीले अरू ग्रुपहरू पनि देखाएको छौँ यु नो Everyone is having fun because we are so tired of COVID. It's already been 1.5 years. You dear person, actually we are so frustrated. So let us enjoy. You know, I'll give the Ramayal Pani Gonu Borsa. So you see, lot of guys over here. They are having fun. I'm living here so busy. So I'll give Ramayal Pani Gonu Borsa. But still, that's alright. So this is all for today. I'm Idvila Forping Go. Kya unse sande mane lai? हाइड्रो पावर पावर हाउसमा छौँ सो ठाउँ इज सो ब्युटिफुल तर सानो ठाउँ छ एकदमै रमाइलो ठाउँ छ खाल्डो छ एकदमै रमाइलो छ सी एकदमै जताततै हरियाली छ अनि गाइजहरू एकदमै रमाइलोसँग फोटोहरू खिची पनि रहनु भएको छ यहाँ अलिकति तपाईँलाई म अलिकति नयाँ पछाडि देखाउँछु म सी फोटो हेर्दै हुनुहुन्छ उहाँहरू फोटो खिचेर होइन अघि अघि अलिकति हेर्छ अब अझ भएन अझ रमाइलो गरिरहनु भएको छ सो अलराइट थ्याङ्क यू फर वाचिङ अस दिस इज बी ब्लग दिस इज विकेन्ड सी यु इन नेक्स्ट भिडियो जानु बेलामा जाने बेलामा चाहिँ आई वुड लाइक टु सो यु अफ हिल्स कसरी हामी चढ्छौँ भन्ने कुराहरू हामी देखाउँछौँ टिल देन ह्याभ अ गुड टाइम बाई बाई